बुवा तपाईँको नाम के हो बुवा कृष्णबहादुर थापा कति वर्ष हुनुभयो अठसट्ठी अठसट्ठी वर्ष हुनुभयो म अहिले तपाईँको घरमै छत्र देउराले आइपुगेको छु आमा पनि यहीँ हुनुहुन्छ तपाईँले त अनि अर्को बिए गरेको भनेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा हाल्नु भएको रहेछ त हो मलाई थाहा छैन त्यो मुद्दा मेरो दुइटा सुहानी नै होइन मलाई थाहा नभएको छैन त्यो थाहा था छैन था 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 था। अनि कसरी त तपाईँको नामबाट चाहिँ एकजना महिलाको बारेमा कुरा आयो मसँग चाहिँ काठमाडौँ जाँदा भेट भएको चिन्जान भएको त्यसपछि हामी बिच माया प्रेम भएको र विवाह गरेको हामी विवाह गरी बसेको तर अहिले उनी कता गएको थाहा नभएको कारणले नाता कायम गरी पाऊँ भनेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा पर्या रहेछ त मैले चिन्दिनँ उसलाई चिन्नु नै भएको छैन चिनिएको छैन त्यसो भए कसरी त्यो मुद्दा पऱ्यो कसरी के के भयो त नि तपाईँलाई कसले गर्न लगायो त यो यो मैले भोजबहालाई भेट गए खेर मेरो नातिनीको बर्थडेमा आएको थियो अनि त्यहाँबाट चाहिँ नि त्यो चिनापर्चीको नाताले उसले यसमा सही गरिदिनुहोस् भन्नु बन भनेर अनि मैले सही गरिदिए केमा तपाईँले चाहिँ के उसले केमा सही गरिदिनुहोस् भन्यो के भनेर सही गरेर स्वास्नी चाहिँ नि पहिला गएँ भन्यो त्यस भएर पहिला गएपछि अनि मैले पहिला गए गयो अनि यसमा मुजुल गावा सही सही गरिदिनुहोस् भनेर भनेर मैले गरेँ हो त्यसमा चाहिँ के लेख्या छ तपाईँलाई सुनाएन भने सुनाएन मलाई तर त्यहाँ त तपाईँको श्रीमती हो नाता कायम गरी पाऊ भनेर लेख्या रहेछ खोइ अब त्यो त्यो चाहिँ मलाई केही थाहा भएन सही गरिदिएँ त्यही पनि बालाजीमा गएर सही गरिदिएर कागज दिएँ कसलाई दिनुभयो त्यही भोजबाहरूलाई दियो हो र आफैलाई दिनुभयो त उसैलाई दियो अनि उसले के भनेको थियो पछि अब आउन पर्छ आउन पर्दैन केही भनेको थियो उसले केही भनेको थिएन मलाई केही भनेन अनि एउटा थोस्रो मोटरसाइल थियो मोटरसाइल लिएर गयो थियो अनि मलाई केही थाहा छैन अरू कुरा म घर आएँ तपाईँलाई लेख्न पढ्न आउँछ कि आउँदैन आउँदैन त्यहाँ के लेखेको छ पनि तपाईँलाई थाहा भएन मलाई केही लेखा थाहा छैन हो अहिले उसले उ तपाईँको दुइटा नागरिकता छ भनेर आरोप लागिरहेछ के हो बुवा छैन एउटादेखि नागरिकता छैन किन रहेछ भोजबहादुरले चाहिँ तपाईँलाई किन झुक्कायो होला जस्तो किन यस्तो चाहिँ त्यो ऊ आफै वकिल थियो किन झुक्कायो जस्तो लाग्छ तपाईँलाई चाहिँ अब त्यो अपरा अपराधी क्रियाकलापले त मलाई थाहा थिएन अब मैले त भोलिवाला चिनिया छैन नि फेरि म चिनेको थिएन त्यो बर्थडे छो नातिनीको बर्थडेमा आएदेखिन्को मैले चिनेर अनि त्यो उसले बोलाएर अनि साइन गरिदिएँ मैले साँची बस्न भनेर साइन गराउनु भन्न अब यही कुरा तपाईँ अदालतमा पनि भन्न सक्नुहुन्छ अदालतमा किन भन्नु यहाँ किन भन्नु म के कसैको बिराएको छैन कसैको केही खाएको छैन मैले त्यही त यहाँ त घरमा त्यो बुढी आमा हुनुहुन्छ तपाईँलाई त श्रीमती अर्को मान्छे भन्नु त बहुविवाहको मुद्दा लाग्छ जेल भन्नुपर्छ ए अर्को नि ल्याए भनेर त्यो होइन मेरो बुढीदेखि अरू छोडा छैन अर्को मान्छेलाई चिन्नु पनि भएको छैन कसैलाई चिनेको छैन चिन्नु नै भएको छैन होइन चिनेकै छैन कहाँ घर के घर मलाई थाहै नभएको नि यो हुन्छ भनेदेखि यो त ऊ के नभरे बन्दुक पड्किया त भोइ त भने भनेको भोजबहाजले नै गराएको यो सबै अपराधी काम भोजबारले होला मैले यो म नि गाला फुटिएर हिँड्दैछौ भेट भयो भने